Panda, panda, panda. I got broads in Atlanta. Just took the lean in the family. Credit cards and the scammers. Hitting the licks in the band. Legacy. नमस्कार भाइ बहिनीहरू, आज चाहिँ म डिप्लोमा इन सिभिल इन्जिनियरिङको फर्स्ट इयर सेकेन्ड पार्टको मतलब सेकेन्ड सेमको चाहिँ इन्जिनियरिङ मटेरियलको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी साथ सहयोग गर्नुहोला र अन्तिममा प्रतिक्रियाहरू पनि दिनुहोला। हाम्रो च्याप्टर 1 स्टोन रहेको छ। यसबाट आउने इम्पोर्टेन्ट क्वेसनहरू मतलब 4 वटा छन्। खास गरी धेरै सिटिबिटीमा धेरै सोधिने प्रश्नहरू। 1 नम्बरमा छ व्हाट आर द क्यारेक्टरिस्टिक्स अफ गुड बिल्डिङ स्टोन्स। मतलब घर बनाउनको लागि ढुङ्गा चाहिन्छ हो र त्यो ढुङ्गामा हुन पर्ने गुणहरू के हो त? क्यारेक्टरिस्टिक भनेको के हुनुपर्छ त ढुङ्गामा? हामीले घर बनाउँदाखेरि प्रयोग हुने ढुङ्गामा चाहिँ के गुण हुनुपर्छ त? बल्ल त्यसलाई हामीले घर बनाउँदाखेरि प्रयोग गर्न सकिन्छ। र यसको एन्सर रहेको छ के हुनुपर्छ हामीले घर बनाउने स्टोन भन्दाखेरि एउटा एपिरियन्स एन्ड कलर, बीमा वेट, सीमा पोरोसिटी एन्ड एब्जर्प्सन, डीमा फाइनेस अफ ग्रेन, ईमा कम्प्याक्सन, एफमा रेजिस्टेन्स टु फायर, जीमा इलेक्ट्रिकल रेसिस्टेन्स, एचमा हार्डनेस एन्ड टफनेस, आईमा स्ट्रेन्थ, जेमा ड्युरेबिलिटी, केमा ड्रेसिङ, यलमा कस्ट र अन्तिममा सिजनिङ। भनेको यिनीहरू भनेको एउटा घर बनाउनको लागि ढुङ्गाको हुनुपर्ने विशेषताहरू हुन्। र दोस्रो क्वेसनमा जाउँ हामी। व्हाट आर द मेथड्स अफ स्टोन क्वाइरिङ। भनेको खानीबाट ढुङ्गा निकाल्ने प्रोसेसहरू के हो त? के तरिकाबाट निकाल्न सकिन्छ त ढुङ्गा हामीले खानीबाट? र यसको एन्सर रहेको छ क्वारिङ भनेको बाई डिगिङ एन्ड एक्जाभेसन मेथड र अर्को वेजरिङ मेथड भनिन्छ। त्यसपछि हाम्रो ब्लास्टिङ मेथड र ब्लास्टिङमा पनि हाम्रो 4 वटा पोइन्ट रहेको छ। बोरिङ होल इन्टु रक्स, चार्जिङ विथ एक्सप्लोसिभ, टेम्पिङ, फायरिङ। यति भनेको खानीबाट ढुङ्गा निकाल्नको लागि चाहिने प्रोसेसहरू हुन्, यिनीहरूको तरिका हुन्। अब 3मा रहेको छ हाम्रो व्हाट आर द क्लासिफिकेसन अफ रक्स। भनेको रक्स चट्टानहरूलाई चाहिँ हामीले कसरी चाहिँ क्लासिफाई गरेको छ त भन्ने क्वेसन हो। र यसको एन्सर रहेको छ हामीले चट्टानलाई 3 तरिकाले क्लासिफाई गरेका छौँ। पहिलो तरिका जियोलोजिकल क्लासिफिकेसन अफ रक, सेकेन्डमा फिजिकल क्लासिफिकेसन र थर्डमा हाम्रो केमिकल क्लासिफिकेसन रहेको छ। हाम्रो जियोलोजिकल क्लासिफिकेसनमा इग्नियस रक, सेडिमेन्ट्री रक र मेटामोर्फिक रक रहेको छ। त्यसै गरी हाम्रो फिजिकलमा हाम्रो स्टेटिफाइड रक र अनस्टेटिफाइड रक रहेको छ। त्यसै गरी हाम्रो केमिकल क्लासिफिकेसनमा सिलिसियस रक्स, एर्गिलिसियस रक्स र क्याल्केरियस रक्स रहेको छ। त्यसरी हामी जाउँ 4 नम्बरमा टाइप्स अफ लाइङ अफ स्टोन्स। अथवा यो टाइप्स अफ लाइङ अफ स्टोन भनेको के भन्दाखेरि हामीले ढुङ्गा बिछाउँदा मतलब ढुङ्गाको गाह्रो लाउँदाखेरि कसरी तरिका के तरिकाले ढुङ्गाको गाह्रो लाउन सकिन्छ त भन्ने क्वेसन हो। यसले भन्न खोजेको चाहिँ हाम्रो रहेको छ स्टोन मेसनरी। अथवा यसलाई यसरी 4 नम्बरको यसरी पनि सोध्न सक्छ टाइप्स अफ स्टोन मेसनरी भनेर पनि सोध्न सक्छ। टाइप्स अफ स्टोन मेसनरी भनेर। र हाम्रो यसको एन्सर रहेको छ रबल मेसनरी, अस्लार मेसनरी। यिनै हुन् हाम्रो तरिका भनेको। ल हामी जाउँ अब च्याप्टर 2मा। च्याप्टर 2 हाम्रो रहेको छ ब्रिक्स। र यसदेखि हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको क्यारेक्टरिस्टिक्स अफ फर्स्ट, सेकेन्ड, थर्ड क्लास ब्रिक। भनेको विशेषताहरू के हो त इँटाको? फर्स्ट क्लास इँटाको विशेषता के हो, सेकेन्ड क्लास इँटाको विशेषता के हो र थर्ड क्लास इँटाको विशेषता के हो? यो चाहिँ मैले भिडियोमा हालिदिएको छु, चित्रमा हेर्नु होला, यसरी नै पढ्नु होला। र हाम्रो अर्को रहेको छ म्यानुफ्याक्चरिङ प्रोसेस अफ ब्रिक्स। भनेको इँटा बनाउँदाखेरि चाहिँ
कसरी बनाइन्छ, के प्रोसेस छ त, तरिका के छ हाम्रो इँटा बनाउने प्रोसेस भनेको चाहिँ हाम्रो भनेको यो चाहिँ म्यानुफ्याक्चरिङ प्रोसेस अफ ब्रिक्स हो। यो हामीले ब्रिक कसरी बनाउन सकिन्छ भने सुरुमा डिगिङ भनेको माटो साटो खन्न पऱ्यो, यताउति गर्न पऱ्यो, त्यसपछि वेदरिङ भनेको त्यसलाई सुकाउन पऱ्यो घाममा, कति समय हुन्छ के हुन्छ वेदरिङ भनेको, त्यसपछि हाम्रो ब्लेन्डिङ रहेको छ, त्यसरी हाम्रो टेम्परिङ रहेको छ। यही नै हो हाम्रो चाहिँ प्रिपरेसन अफ ब्रिक अर्थ। र क्यारेक्टरिस्टिक्स अफ प्रोपर्टिज अफ ब्रिक भनेको चाहिँ इँटाको क्यारेक्टरिस्टिक भनेको विशेषता के हो इँटाको, र प्रोपर्टिज विशेषता प्रोपर्टिज हो यो भनेको चाहिँ हाम्रो रहेको छ 4 नम्बरमा भेरियस कन्स्टिट्युन्ट्स अफ ब्रिक अर्थ भनेको हाम्रो इँटामा के सामग्रीहरू परेको हुन्छ त, के हाम्रो र मेटेरियलहरू परेको हुन्छ त इँटामा हो, यसले भन्न क्वेसन सोधेको। यसको एन्सर भनेको हाम्रो के चाहिन्छ त, हामीलाई एउटा इँटा बनाउनको लागि हामीलाई के सामग्रीहरू चाहिन्छ त भन्ने कुरो हो। र हाम्रो सामग्रीहरू के चाहिन्छ भन्दाखेरि एउटा हामीलाई एल्युमिना चाहियो, एल्युमिना अर क्ले भन्छ, अर्को हामीलाई चाहियो सिलिका अर सेन्ड भन्छ, थर्डमा हाम्रो सिल्ड हुन्छ, फोर्थमा हाम्रो आइरन अक्साइड, म्याग्नेसिया, लाइम, सोडियम, पोटास, यिनीहरू नै हुन् हाम्रो इँटा बनाउनखेरि चाहिने र मेटेरियल्सहरू। र हाम्रो अर्को 5 नम्बरमा रहेको छ भेरियस टेस्ट क्यारिड आउट टु मेजर क्वालिटी अफ ब्रिक्स भनेको इँटाको क्वालिटी मेजर गर्नलाई नाप्नलाई, यो इँटाको ठिक छ कि छैन भनेर हाम्रो इँटाको क्वालिटी नाप्नलाई हो कि नै, क्वालिटी नाप्नलाई हामीले के टेस्टहरू गर्नुपर्छ त भन्ने क्वेसन हो। र हाम्रो टेस्टहरू रहेको छ वाटर एब्जर्प्सन टेस्ट, कम्प्रेसिभ स्ट्रेन टेस्ट, इफ्लोरेसेन्स टेस्ट, स्ट्रक्चर टेस्ट, सेप एन्ड साइज टेस्ट, साउन्डनेस टेस्ट, र हाम्रो अन्तिममा रहेको छ हार्डनेस टेस्ट। र यो टेस्टदेखि म्याक्सिमम हामीलाई सोधिने क्वेसन सर्ट नोटमा हामीलाई म्याक्सिमम सोधिने क्वेसन भनेको वाटर एब्जर्प्सन टेस्ट र कम्प्रेसिभ स्ट्रेन भनेको यो भनेको इम्पोर्टेन्ट क्वेसन हो सबैभन्दा। यसरी नै हाम्रो च्याप्टर 2 ब्रिक पनि सकिसक्यो। अब हामी लागौँ च्याप्टर 3 मतलब हाम्रो यो च्याप्टर 3 क्ले एन्ड क्ले प्रडक्ट्समा। यसै गरी एमा पनि क्वेसन नम्बर 1 मा रहेको छ म्यानुफ्याक्चरिङ प्रोसेस अफ टाइल्स भनेको टाइल्स बनाउनको लागि हामीले के प्रोसेसहरू अपनाउनु पर्छ त भन्ने कुरो हो। के चाहिन्छ त हामीलाई म्यानुफ्याक्चरिङ प्रोसेस भन्दाखेरि हाम्रो सुरुमा हाम्रो प्रिपरेसन अफ क्ले भन्ने छ, त्यसपछि मोल्डिङ्स अफ टाइल, त्यसै गरी हाम्रो सीमा ड्राइङ्स अफ टाइल्स, र हाम्रो अन्तिममा ड्राई गरेपछि हाम्रो अन्तिममा भनेको त्यसलाई तताउनुपर्छ, आगोमा सेक्नुपर्छ भनेको बर्निङ अफ टाइल्स। यो भनेको हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस अफ टाइल्स हो। त्यसै गरी हाम्रो अर्को क्वेसनमा जाउँ टाइप्स अफ टाइल्स भनेको टाइल्सहरूको टाइप्सहरू के छ त, यसको टाइप्सहरू के छ भन्दाखेरि हाम्रो ल हेरौँ, ल भिडियोमा हेरौँ। यसै गरी हाम्रो टाइप्स अफ टाइलमा रुफिङ टाइल्स रहेको छ, फ्लोरिङ टाइल्स रहेको छ, वाल टाइल्स रहेको छ, पार्टेसन टाइल रहेको छ, र अन्तिममा हाम्रो ड्रेन टाइल्स। यो भनेको हाम्रो टाइप्स अफ टाइल हो। अब यो टाइप्स अफ टाइल पनि दुई तरिका छ, एउटा बेस्ड अन एप्लिकेसन छ, मैले अघि भर्खरै भनेकोहरू चाहिँ बेस्ड अन एप्लिकेसनमा पऱ्यो, र अब बेस्ड अन मेटेरियल्स एन्ड म्यानुफ्याक्चरमा रहेको छ हाम्रो सिरामिक टाइल अर नन पोरोसिलिन टाइल्समा चाहिँ अर्थनवेयर टाइल्स, टेराकोटा टाइल्स, फुल्ली भिट्रिफाइड टाइल्स, ग्लेज टाइल्स र स्टोनवेयर टाइल्स। र बीमा हाम्रो रहेको छ पोरोसिलिन टाइल्स, एमा नन पोरोसिलिन र बीमा पोरोसिलिन टाइल्स। यसै गरी हाम्रो क्वेसन नम्बर 3 मा जाउँ हामी क्यारेक्टरिस्टिक्स अफ मेसिन मेड ब्रिक्स मतलब यो ब्रिक भएछ, यहाँ चाहिँ क्यारेक्टरिस्टिक अफ मेसिन मेड टाइल्स चाहिँ हुनुपर्ने। यो क्वेसन चाहिँ हल्का मैले गल्ती भएछ, माफ पाऊँ यसको लागि। क्यारेक्टरिस्टिक्स अफ मेसिन मेड टाइल्स भनेको के विशेषता हो त हाम्रो मेसिन मेड टाइल्सको चाहिँ विशेषताहरू के हो त, विशेषता त हुन्छ हाम्रो केही न केही हो कि होइन, जे कुरामा पनि हामी त्यसको विशेषता हुन्छ भनेको क्यारेक्टरिस्टिक्स भनेको के छ भन्दाखेरि क्यारेक्टरिस्टिक्स अफ मेसिन मेड भनेको यहाँ हाम्रो टेराकोटा टाइल्स, ग्लास सिरामिक्स टाइल्स, पोरोसिलिन टाइल्स, मोजाइक टाइल्स र मार्बल्स एन्ड लाइमस्टोन टाइल्स। त्यसरी हाम्रो प्रोसेस अफ बर्निङ अफ टाइल्स अर्को क्वेसन चाहिँ
भनेको बर्निङ अफ टाइल्समा, प्रोसेस अफ बर्निङ अफ टाइल्समा चाहिँ यही भिडियोमा छ, हेर्नु होला। यसको 4वटा पोइन्ट रहेको रहेछ, यही हेरेर पढ्नु होला। त्यसै गरी हामी जाउँ च्याप्टर 4 मा, प्रोपर्टिज क्यारेक्टरिस्टिक्स अर युज अफ लाइम। प्रोपर्टिज के हो, प्रोपर्टिज क्यारेक्टरिस्टिक्स के हो र युज अफ लाइम के हो। युज भनेको काम लाइमको, यो पनि भिडियोमै छ, मैले हालिदिएको छु, राम्रोसँग हेर्नु होला, यही पढ्नु होला। इम्पोर्टेन्ट क्वेसन हो यिनीहरू पनि। र क्लासिफिकेसन अफ लाइम्स भनेको हामीले लाइम्सलाई चाहिँ कसरी क्लासिफाई गरेको छ भन्दाखेरि एउटा छ हाम्रो फ्याट लाइम, दोस्रोमा छ हाम्रो हाइड्रोक्लोरिक लाइम र थर्डमा हाम्रो रहेको छ पुअर लाइम। त्यसै गरी हामी जाउँ म्यानुफ्याक्चरिङ प्रोसेस अफ लाइम। यो बनाउन पर्यो, लाइम त बनाउनै पर्यो, यसको हो कि होइन। अब यसको म्यानुफ्याक्चरिङ प्रोसेसहरू के छ त, ल भिडियोमा हेर्नु सक्छ। हाम्रो रहेको छ एउटा कलेक्सन अफ लाइम स्टोन भन्ने छ, फर्स्ट प्रोसेस। सेकेन्ड प्रोसेस रहेको छ बर्निङ अर केनेसन अफ लाइम स्टोन रहेको छ। त्यसै गरी हाम्रो सी पोइन्टमा रहेको छ सिलेकिङ अफ बन्ड लाइम रहेको छ। यति नै हो हाम्रो चाहिँ लाइम बनाउने तरिका। त्यसरी 4 क्वेसनमा टेस्टिङ अफ लाइम भनेको, अब जसरी हामीले ब्रिकहरूलाई टेस्ट गऱ्यौँ, टाइललाई टेस्ट गऱ्यौँ, त्यसरी लाइमलाई पनि हामीले टेस्ट गर्नुपर्छ भनेको। यसको टेस्टिङ प्रोसेस के भन्दाखेरि हाम्रो एउटा भिजुअल इक्जामिनेसन टेस्ट, एसिड टेस्ट, बल टेस्ट र इम्प्युरिटी टेस्ट भन्ने छ। अनि हाम्रो अन्तिममा छ वर्किङ टेस्ट। यो भनेको टेस्टिङ अफ लाइम। यसै गरी हाम्रो डिफ्रेन्स बिट्विन फ्याट एन्ड हाइड्रोक्लोरिक लाइम भनेको, यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो लाइमदेखि। यदि यो क्वेसन आएन भने म्यानुफ्याक्चरिङ प्रोसेस अफ लाइम अथवा प्रोपर्टिज क्यारेक्टरिस्टिक अर युज अफ लाइम भनेको, यो भनेको उस्तै पऱ्यो भने लाइमदेखि नछुट्ने क्वेसन हो यिनीहरू चाहिँ। यसरी नै हामी जाउँ च्याप्टर 5 मा सिमेन्ट। सिमेन्टमा के छ भन्दाखेरि हाम्रो फिजिकल एन्ड केमिकल प्रोपर्टिज अफ सिमेन्ट भन्ने छ। ल भिडियोमा हेरौँ के छ, फिजिकल प्रोपर्टिजमा के रहेछ र केमिकल प्रोपर्टिजमा के रहेछ, भिडियोमा हेरौँ। यही नै हो क्वेसन चाहिँ। त्यसरी नै हामी जाउँ अब र मेटेरियल फर म्यानुफ्याक्चरिङ अफ सिमेन्ट भनेको, सिमेन्ट बनाउनको लागि के र मेटेरियलहरू चाहिन्छ त भन्ने कुरा हो। ल अब हेरौँ, हामी कोही भिडियोमा हेरौँ के र मेटेरियल चाहिँदैछ भन्दाखेरि एउटा चाहिँ क्यालकेरियस मेटेरियल्स भन्ने छ, बीमा छ एर्ग्लेसियस मेटेरियल्स भन्छ। अब एर्ग्लेसियस मेटेरियलमा के पर्छ भन्दाखेरि एल्युमिनियम अर क्ले भनेको यो 5%, सिलिका 22%, लाइम 62%, आइरन अक्साइड 3%, म्याग्नेसिया 2%, सल्फर ट्राइअक्साइड 1%, अल्कालिज 1% र जिप्सम गरेर हाम्रो 4%। यो भनेको र मेटेरियल्स अफ लाइम चाहिँ हो, सिमेन्ट चाहिँ हो। त्यसै गरी हामी जाउँ अब अर्को, हामी जाउँ भनेको अब हामी ड्राई एन्ड वेट प्रोसेस अफ सिमेन्ट भन्छ। यो भनेको सिमेन्टको चाहिँ, सिमेन्ट बनाउँदाखेरि हाम्रो 2टा प्रोसेस छ, ड्राई प्रोसेस र वेट प्रोसेस। यो पनि भिडियोमा हेर्नु होला, यही नै हो हाम्रो, यही भिडियोबाट पढ्नु होला। र हाम्रो रहेको छ 4 मा इनिसियल एन्ड फाइनल सेटिङ अफ सिमेन्ट। यो पनि मैले भिडियोमै हालिदिन्छु, यही हेर्नु होला, फोटोमा हालिदिन्छु, फोटो बनाएर भिडियो, यो यही हेर्नु होला। त्यसरी हामी जाउँ अब नेक्स्ट, स्ट्यान्डर्ड टेस्ट अन सिमेन्ट। टेस्ट, अब सिमेन्टलाई हामीले टेस्ट कसरी गर्ने त, जसरी हामीले ब्रिकलाई टेस्ट गऱ्यौँ, लाइमलाई टेस्ट गऱ्यौँ, क्लेलाई टेस्ट गऱ्यौँ, त्यसरी हामीले सिमेन्ट पनि हामीले टेस्ट गर्नुपर्छ। किन टेस्ट गर्नुपर्छ भन्दाखेरि यो सिमेन्ट हाम्रो काम गर्न योग्य छ कि छैन भनेर टेस्ट गर्नुपर्छ। र यसको टेस्टहरू के छ भन्दाखेरि हाम्रो फाइनेस टेस्ट छ, कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट छ, कन्सिस्टेन्सी टेस्ट छ, सेटिङ लाइम टेस्ट छ, साउन्डनेस टेस्ट छ र हाम्रो अन्तिममा टेन्साइल स्ट्रेन्थ टेस्ट छ। यो पनि भिडियोमा हालिदिन्छु मैले, यहीँबाट हेर्नु होला। र यसदेखि भनेको मेन कन्सिस्टेन्सी, यो कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट भनेको म्याक्सिमम सुन्ने क्वेसन हो सिमेन्टदेखि चाहिँ, सर्ट क्वेसनमा, के अरे सर्ट नोटमा। त्यसरी हामी जाउँ च्याप्टर 6 मा टिम्बर एन्ड टिम्बर प्रोडक्ट्स भन्यो। यो भनेको क्यारेक्टरिस्टिक्स, प्रोपर्टिज र युज अफ टिम्बर भयो। क्यारेक्टरिस्टिक के छ त हाम्रो टिम्बरको, एउटा गुड टिम्बरको चाहिँ क्यारेक्टरिस्टिक के भन्दाखेरि न्यारो एनुअल रिङ्स, कम्प्याक्ट मेडुलरी रेज, डार्क कलर, युनिफर्म टेक्सचर, स्वीट स्मेल एन्ड अ साइनिङ फ्रेस क्रस कट सर्फेस, फ्री फ्रम डिफेक्ट्स इन टिम्बर, हेभी वेट। यो भनेको हाम्रो क्यारेक्टरिस्टिक्स अफ टिम्बर हो। यसरी हाम्रो प्रोपर्टिज अफ टिम्बरमा रहेको छ कलर, हार्डनेस, मोइस्चर कन्टेन्ट, श्रिङ्केज एन्ड सोइलिङ, डेन्सिटी, इलास्टिसिटी, डिफेक्टलेस,
फ्री अफ एब्रासन, एपिरियन्स, स्पेसिफिक ग्राभिटी, ग्रेन, स्ट्रेन्थ, टफनेस, ड्युराबिलिटी र वर्कएबिलिटी। यो भनेको हाम्रो प्रोपर्टिज अफ टिम्बर भइहाल्यो। त्यसै गरी हाम्रो युज अफ टिम्बर भनेको टिम्बरको युजहरू कहाँ हुन्छ त युज, यसको टिम्बरको युज भनेको के भन्दाखेरि यहीँ भिडियोमा हेर्नु होला। फर हेभी कन्स्ट्रक्सन वर्क लाइक कोलुम, ट्रस, पाइल, अब यो हाम्रो डेकोरेटिभको लागि नि प्रयोग हुन्छ हो कि होइन। अब यो भनेको अब बसहरू, लरिजहरू, ट्रेनहरूको चाहिँ बडी पार्ट बनाउँदा पनि प्रयोग हुन्छ। यो भनेको हाम्रो स्पोर्ट्सको गुड्सहरू, म्युजिकल इन्स्ट्रुमेन्ट बनाउँदा नि प्रयोग हुन्छ टिम्बर भनेको। यो भनेको हाम्रो युज अफ टिम्बर हो। त्यसको लागि हाम्रो डिफेक्ट्स इन टिम्बर भनेको के हो त? डिफेक्ट्स भनेको के भन्दाखेरि डिफेक्ट्स भनेको के हो? टिम्बरमा चाहिँ हाम्रो चाहिँ के हुन्छ त डिफेक्ट्स भनेको यो बिग्रेको कसरी हो, के बिग्रिन्छ हाम्रो टिम्बर भनेको दाउरा त सबै काठहरू त सही त हुँदैन, प्रयोग गर्न खालको हुँदैन, कुनैमा त डिफेक्ट्स पनि आएको हुन्छ। त्यो डिफेक्ट्सहरू के हुन्छ भन्दाखेरि एउटा सेक भन्ने छ, त्यसपछि हाम्रो छ रिन्गल्स भन्ने छ, ब्रल्स भन्ने छ, नट्स भन्ने छ, अफसेट छ, ट्विस्टेड फाइबर्स छ, क्यालस छ, कोस्ट ग्रेन छ, डेड वुड छ। यो भनेको हाम्रो डिफेक्ट्स इन टिम्बर। त्यसरी हाम्रो 3 मा रहेको छ मेथड्स अफ सिजनिङ अफ टिम्बर भनेको हामीले रुख काट्यौँ हो कि नै, काटेपछि त्यसलाई सिजनिङ गर्नुपर्छ। सिजनिङ किन गरिन्छ भन्दाखेरि वुडमा भएको मोइस्चरहरू चाहिँ रिमुभ गर्नको लागि हामीले सिजनिङ गरिन्छ टिम्बरलाई चाहिँ। र यो सिजनिङ गर्ने पनि 2 तरिका छ। के छ भन्दाखेरि एउटा छ नेचुरल सिजनिङ छ, एउटा आर्टिफिसियल सिजनिङ छ। यो नेचुरल सिजनिङलाई एयर सिजनिङ पनि भनिन्छ भने आर्टिफिसियल सिजनिङलाई क्लिन सिजनिङ पनि भनिन्छ। यो भिडियो हेर्नु होला, यहीँ छ, मैले राखिदिन्छु भिडियोमै, यहीँबाट पढ्नु होला। त्यसरी हाम्रो रहेको छ डीमा 4 मा प्लाइवुड्स एन्ड टाइप्स अफ बोर्ड। यो पनि इम्पोर्टेन्ट क्वेसन हो, आउने खाले क्वेसन हो। र 5 मा छ प्रिभेन्सन अफ टिम्बर भनेको कसरी प्रिभेन्ट गर्न सकिन्छ त टिम्बरलाई, रुखहरूलाई कसरी प्रिभेन्ट गरेर राख्न सकिन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो टेरिङ भन्ने छ, च्यारिङ भन्ने छ, पेन्टिङ भन्ने छ, फायर प्रुफिङ भन्ने छ, युज अफ केमिकल साल्ट छ। यो पेन्टिङ गरेपछि के भन्दाखेरि हाम्रो बाहिरको सर्फेस पेन्टिङ गरेपछि के हुन्छ क्लिन पनि देखिन्छ। यसले गर्दाखेरि टिम्बरमा हाम्रो धमिरोहरू भन्ने हुन्छ, किराहरू लाग्दैन भन्ने कुरो हो। केमिकल साल्टहरू पनि प्रयोग गरेर हामीले यसलाई टिम्बरलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ। त्यसै गरी हाम्रो युनिट 7 मा रहेको छ प्रोपर्टिज भनेको मेटल्स एन्ड एलो रहेको छ। यसमा 1 नम्बरमा छ प्रोपर्टिज एन्ड युज अफ रट आइरन छ, 2 मा रहेको छ प्रोपर्टिज एन्ड युज अफ कास्ट आइरन रहेको छ, 3 मा रहेको छ टाइप्स प्रोपर्टिज अर युज अफ स्टिल रहेको छ, 4 मा रहेको छ प्रोपर्टिज कम्पोजिसन अफ एलोइज। यो भनेको हाम्रो भनेको प्रोपर्टिज अर युज अफ रट आइरन भनेको रट आइरनको प्रोपर्टिजहरू के हो त भन्दाखेरि इट इज डक्टाइल, टफ एन्ड मेलिएबल मेटेरियल, इट इज इजी वेल्डेड भनेको वेल्डिङ गर्न सजिलो हुन्छ, इट क्यान नट बी हार्डन अर टेम्पर्ड, इट इज द प्योरेस्ट फर्म अफ आइरन, इट क्यान एब्जर्ब अर सक वेल, इट इज अलमोस्ट इक्वली स्ट्रङ इन टेन्सन, कम्प्रेसन एन्ड सेयर एज इट स्पेसिफिक ग्राभिटी इज 7.25 भन्ने छ। हाम्रो यसको युजहरू कहाँ छ भन्दाखेरि यहीँ हेर्नु होला, युजहरू कहाँ प्रयोग गर्न सकिन्छ यहीँ हेर्नु होला भिडियोमै। यो भनेको यो यति भयो। अब यसपछि हाम्रो प्रोपर्टिज अर युज अफ कास्ट आइरन भनेको अब कास्ट आइरनतिर जाउँ हामी। भनेको कास्ट आइरनको प्रोपर्टिज के हो भन्दाखेरि इट इज हार्ड एन्ड इजिली फ्युजिबल, इट इज ब्रिटल एन्ड इज सच एट इट क्यानट रेसिस्ट द इफेक्ट अफ इम्प्याक्ट एन्ड सक, इट डज नट रस्ट इजिली भनेको खिया चाँडो लाग्दैन भनेको, इट बिकम सफ्ट वेन प्लेस्ड इन सफ्ट वाटर भनेको सफ्ट वाटरमा राख्यो भने मुलायम हुन्छ अरे यो। अनि यो भनेको इट क्यान नट बी म्याग्नेटाइज, इट क्यान नट बी टेम्पर्ड बट इट क्यान बी हार्डन बाई हिटिङ एन्ड सडन कुलिङ भनेको यसलाई चाहिँ हामीले साह्रो बनाउन सकिन्छ। हिटिङ गऱ्यो भने ततायो भने र केही टेम्परेचरमा यसलाई कुलिङ गऱ्यो भने यो साह्रो हुन्छ गरे। इट श्रिङ्क्स अन कुलिङ भनेको खुम्चिन्छ गरे। कास्ट आइरन पाइप भनेको कास्ट आइरन भनेको चिसो बनाउँदाखेरि खुम्चिने रहेछ यो पाइप, यो कास्ट आइरन चाहिँ। त्यसै हाम्रो युज अफ कास्ट आइरन भनेको कहाँ प्रयोग गर्छ भन्दाखेरि यहीँ हेर्नु होला, एज अ कम्प्रेसन मेम्बर इन स्ट्रस फर म्यानुफ्याक्चरिङ क्यारिएज रेल चेयर्स भनेको यो भनेको हाम्रो युज हो। यसै गरी हाम्रो 3rd मा रहेको छ टाइप्स एन्ड प्रोपर्टी अफ स्टिल। यो पनि यहीँ भिडियोमा हेर्नु होला। यसदेखि मेन सोध्ने क्वेसन भनेको 1 र 2 प्रायः जस्तो सोध्ने क्वेसन हो यो भनेको।
त्यसै गरी हामी जाउँ पेन्ट एन्ड भर्निसमा भनेको टाइप्स युज एन्ड कम्पोनेन्ट्स अफ भर्निस यो भइहाल्यो क्वेसन टाइप्स युज एन्ड कम्पोनेन्ट्स अफ पेन्ट यो पनि भइहाल्यो वाट आर द इन्ग्रिडियन्ट्स अफ पेन्ट भनेको पेन्टमा चाहिँ के सामानहरू मिसाइएको हुन्छ त मिसाएर चाहिँ हामीले पेन्ट बनाइन्छ त भन्ने क्वेसन हो 4 मा रहेको हाम्रो टाइप्स अफ पेन्ट रहेको छ ल क्वेसन नम्बर 1 मा हेरौँ है त भनेको टाइप्स युज एन्ड कम्पोजिसन अफ भर्निस भनेको के हो त भर्निसको टाइप्सहरू के भन्दाखेरि एउटा रहेको छ ओइल भर्निस छ टर्पेन्टाइन भर्निस छ स्पिरिट भर्निस छ र वाटर भर्निस रहेको छ यो भनेको हाम्रो टाइप्स हो युज अफ भर्निस भनेको युज भनेको यसको युज चाहिँ कहाँ हुन्छ भन्दा कहाँ हुने रहेछ त यो हामीले यसको युज चाहिँ कहाँ गर्न सकिन्छ भन्ने कुरो यही भिडियोमा हेर्नु होला इट ब्रिङ्स आउट ब्रिलियन्स टु पेन्ट सर्फेस इट इज युज टु इन्क्रिज ड्युरेबिलिटी अफ पेन्ट फिल्म इट प्रोटेक्ट द सर्फेस एगेन्स्ट एडभान्स इफेक्ट अफ टेम्परेचर यो भनेको युज हो भर्निसको त्यसै गरी हाम्रो 2 मा जाउँ टाइप्स युज एन्ड कम्पोनेन्ट्स अफ पेन्ट भनेको अब हाम्रो के हो त पेन्टको चाहिँ टाइप्सहरू के छ भन्दाखेरि ओइल पेन्ट छ एल्युमिनियम पेन्ट छ एस्बेस्टोस पेन्ट छ सेल्युलोज पेन्ट भन्ने छ सिमेन्ट पेन्ट कोलाइडल पेन्ट इमल्सन पेन्ट इनामेल पेन्ट ग्राफाइट पेन्ट ल्युमिनियस पेन्ट सिलिकेट पेन्ट एन्टिकोरोसिभ पेन्ट एन्टिकोरोसिभ पेन्ट यो डबल भन्छ प्लास्टिक पेन्ट र सिन्थेटिक रबर पेन्ट भनेको हाम्रो भनेको चाहिँ टाइप्स अफ पेन्ट हो यसको युज पनि हेरौँ पेन्टको युजहरू के हुन्छ त भन्दाखेरि यही चाहिँ इट एप्लाइड टु वुड टु प्रिभेन्ट फ्रम डिकेङ भनेको काठलाई चाहिँ के अरे डिके भनेको कुइनाबाट बचाउने हो इट युज इन मेटल टु प्रिभेन्ट कोरोजन भनेको पेन्ट किन परेको हुन्छ भन्दाखेरि फलामा खिया नलागोस् भनेर पनि पेन्ट परेको हुन्छ हो कि होइन इट गिभ्स डेकोरेटिभ एन्ड एट्र्याक्टिभ एपियरेन्स अफ सर्फेस भनेको पेन्ट लगाएपछि केही सामानहरू चम्किन्छ यो पनि हो हाम्रो युज अफ पेन्ट अब त्यसै गरी अब जाउँ हामी अर्को क्वेसनमा जाउँ हाम्रो अर्को क्वेसन रहेको छ इन्ग्रिडियन्ट्स अफ पेन्ट भनेर इन्ग्रिडियन्ट्स अफ पेन्ट भनेको पेन्टमा चाहिँ हामीले के मिसावट हुन्छ त के मिसाइन्छ त पेन्टमा हामीले के मिसाएर हामीले एउटा पेन्ट बनाइन्छ भन्ने क्वेसन हो यसको चाहिँ अब यो पनि सजिलै छ इन्ग्रिडियन्ट्स अफ पेन्ट हजुरहरूलाई आउँछ नै होला अब एउटा पेन्टमा चाहिँ हामीले के कुरा प्रयोग गरिन्छ त के कुरा प्रयोग गरेर हामीले एउटा पेन्ट बनाइन्छ भन्ने कुरो मैले भिडियोमा हालिदिएको हुन्छु इन्ग्रिडियन्ट्स अफ पेन्ट यो पनि भिडियोबाट हेरेर पढ्नु होला र हाम्रो रहेको छ टाइप्स अफ पेन्ट भनेको टाइप्स अफ पेन्ट भनेको पेन्टहरूको टाइप्सहरू के छ भन्दाखेरि हाम्रो ओइल पेन्ट छ वाटर पेन्ट छ सिमेन्ट पेन्ट छ एर्सेलिक पेन्ट छ यो भनेको हाम्रो टाइप्स अफ पेन्ट हो यही भिडियोमा हालिदिन्छु टाइप्स अफ पेन्ट भनेर यहीँबाट पढ्नु होला अब हाम्रो युनिट 9 मा मिसलेनियस भन्ने छ टाइप्स एन्ड प्रोपर्टिज अफ एस्बेस्टोस भनेको एस्बेस्टोसको टाइप्स के हो यसको र प्रोपर्टिज के हो भन्ने कुरो एस्बेस्टोसको टाइप रहेको छ व्हाइट एस्बेस्टोस छ ब्राउन एस्बेस्टोस छ र ब्लू एस्बेस्टोस छ यो भनेको हाम्रो टाइप्स हो र एस्बेस्टोसको प्रोपर्टिज के हो भन्दाखेरि इट इज एन एक्सिलेन्ट इन्सुलेटर अफ हिट एन्ड इलेक्ट्रिसिटी यो भनेको इन्सुलेटर हो हिट एन्ड इलेक्ट्रिसिटीको हो कि होइन अनि यसको अरू के भन्दाखेरि यसको स्पेसिफिक ग्राभिटी भनेको 3.1 हुन्छ यसको मेल्टिङ पोइन्ट भनेको 1200 देखि 1550 को बिचसम्म हुन्छ इट हेज हाई ड्युरेबिलिटी एन्ड मेकानिकल स्ट्रेन्थ भनेको यो त प्रोपर्टिज अफ एस्बेस्टोस हो र हाम्रो 2 मा हेरौँ कम्पोजिसन कन्स्टिट्युन्ट्स टाइप्स एन्ड युज अफ ग्लास भन्ने हो कि नै ग्लासको कम्पोजिसन भनेको केबाट बनेको हुन्छ कम्पोजिसन भनेको यो हो कन्स्टिट्युन्ट भनेको नि उस्तै हो भनेको सिलिकाबाट बनेको हुन्छ भन्दाखेरि ग्लास सोडियम अर पोटासियम कार्बोनेट लाग्छ ग्लासमा लाइमबाट बनेको हुन्छ म्याग्निज अक्साइडबाट बनेको हुन्छ क्युलेटबाट बनेको हुन्छ भनेको यति मिलेर चाहिँ हाम्रो ग्लास भन्छ भन्ने कुरो र हाम्रो टाइप्स अफ ग्लास भनेको के छ भन्दाखेरि एउटामा सोडा लाइम ग्लास अर क्राउन ग्लास भन्छ पोटास लाइम ग्लास पोटास लिड ग्लास कमन ग्लास कलर्ड ग्लास भनेको यो चाहिँ टाइप्स अफ ग्लास हो र हाम्रो प्रोपर्टिज अफ ग्लासको प्रोपर्टिजहरू पनि सोधिरहेको हुन्छ प्रायः जसो मैले यहाँ छुट्याएको क्वेसन चाहिँ प्रोपर्टिज भनेको के हो त प्रोपर्टिज भनेको इट इज एक्सट्रिमली ब्रिटल इट इज एफेक्टेड बाई अल्कालिज इट हेज एमोर्फस स्ट्रक्चर इट हेज नो डिफिनाइट मेल्टिङ पोइन्ट इट क्यान बी पोलिस्ड इट एब्जर्ब्स एन्ड रिफ्लेक्ट लाइट इट क्यान बी कास्ट इन्टु एनी डिजायर्ड सेप ग्लास क्यान बी वेल्डेड बाई फ्युजन भनेको यो हाम्रो चाहिँ प्रोपर्टिज अफ ग्लास हो
त्यसै गरी हाम्रो टाइप्स पनि भइसक्यो हाम्रो युज भनेको कहाँ परेको हुन्छ त ग्लास भन्ने कुरो प्रयोग हुने ठाउँ पनि हामीलाई थाहा ग्लास कहाँ प्रयोग गर्न कस्तो ठाउँमा प्रयोग गर्न सक्छ भन्ने कुरा यो पनि बताइरहनु पर्दैन सबै हजुरहरूलाई र हाम्रो अर्को रहेको छ प्रोपर्टिज अर एन्ड युज अफ प्लास्टिक्स अफ पेरिस प्रोपर्टिज के हो त प्लास्टिक्स अफ पेरिसको प्रोपर्टिज के भन्दाखेरि इट इज प्र्याक्टिकल्ली अनएफेक्टेड बाई ब्याक्टेरिया इट इज लाइट वेट द प्लास्टर shows good adhesions to fibrous materials it is slightly soluble in water यो भनेको प्रोपर्टिज हो हाम्रो युज भनेको कहाँ युज हुन्छ भन्दाखेरि इट इज युज एज हिटिङ इन्सुलेटिङ मेटेरियल्स टु प्रिभेन्ट अर प्रोटेक्ट वुड अर मेटल्स भनेर इट इज युज फर अर्नामेन्टल्स प्लास्टर वर्क्स भनेर द प्लास्टिक्स अफ पेरिस इज युज इन पोट्री आर्ट वर्क डेन्टिस्ट्री अरे त्यसै गरी हाम्रो रहेको छ जिप्सम्स बोर्ड आर युज इन कन्स्ट्रक्सन अफ नन लोड बियरिङ पार्टेसन भनेको यो चाहिँ हाम्रो चाहिँ प्लास्टिक्स अफ पेरिसको चाहिँ हाम्रो युज हो यसरी हाम्रो 4मा रहेको छ टेराजो टाइल्स भन्ने छ यो पनि मैले भिडियोमा हालिदिन्छु टेराजो टाइल्सको बारेमा हेर्नु होला यसको एडभान्टेज भनेको यहाँ छ क्यान बी क्लिन इजिली लाइट इन वेट स्ट्रङ एन्ड ड्युरेबल एभाइबिलिटी अफ क्लर एसिड रेसिस्टेन्स चिपर देन अर्डिनरी फाइनली ड्रेस्ड स्टोन भनेको यो चाहिँ हाम्रो प्रोपर्टिज भयो के एडभान्टेज भयो हाम्रो टेराजो टाइल्सको भने युज भनेको कहाँ हुन्छ भन्दाखेरि युज फर अल सर्ट अफ अर्नामेन्टल वर्क भनेको यो गरगना जस्तो अर्नामेन्टल वर्कहरू प्रयोग हुने भयो त्यसै हाम्रो युज एज अ बिल्डिङ मेटेरियल्स इन द फर्म अफ सेट ब्लक भनेको यो पनि हाम्रो टेराजो टाइल्सको भनेको युज भयो त्यसै हाम्रो भिनाइल टाइल्स अर फ्लोरिङ भन्ने छ यो पनि भिडियोमा हाल्दैछु हेर्नु होला ल हाम्रो ल सकियो इन्जिनियरिङ मेटेरियलको ल मैले ल अबदेखि मैले चाहिँ सुरुबाट चाहिँ कुन लेसनदेखि कुन क्वेसन इम्पोर्टेन्ट छ म भनिदिन्छु यसमा यतिकै नै इम्पोर्टेन्ट मोस्ट इम्पोर्टेन्टको लेसन 1 देखि हाम्रो धेरै सोध्ने क्वेसन भनेको एउटा 1 र 2 भनेको क्यारेक्टरिस्टिक अफ गुड बिल्डिङ स्टोन्स र मेथड अफ स्टोन क्वाइरिङ भनेको यसदेखि दुईवटा चाहिँ यति 4वटा चाहिँ दुईवटा अलि इम्पोर्टेन्ट 4वटा इम्पोर्टेन्ट त यो 4वटै हो तर यसमध्ये पनि दुईवटा चाहिँ इम्पोर्टेन्ट हो 1 र 2 त्यसै गरी हाम्रो 2मा छ हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको क्यारेक्टरिस्टिक्स एउटा भयो अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस पनि इम्पोर्टेन्ट छ र भेरियस टेस्ट पनि इम्पोर्टेन्ट छ त्यसै गरी हाम्रो लेसन 3मा भनेको म्यानुफ्याक्चरिङ प्रोसेस अफ टाइल्स र बर्निङ प्रोसेस अफ टाइल्स यो दुईवटा भनेको 1 र 4 चाहिँ हाम्रो इम्पोर्टेन्ट च्याप्टर 3 देखि त्यसरी हाम्रो च्याप्टर 4मा भनेको हाम्रो प्रोपर्टिज क्यारेक्टरिस्टिक्स एन्ड युज अफ लाइम एउटा यो अनि 5 को डिफरेन्स बिट्विन फ्याट एन्ड हाइड्रोलिक लाइम र 4 को टेस्टिङ्स अफ लाइम यो इम्पोर्टेन्ट क्वेसन हो र यो 5 लेसनदेखि सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेको ड्राई एन्ड वेट प्रोसेस अफ सिमेन्ट र र मेटेरियल्स फर म्यानुफ्याक्चरिङ अफ सिमेन्ट यो भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन र यो स्ट्यान्डर्ड टेस्ट पनि सोधिरहेको हुन्छ प्रायः जस्तो यो सर्ट नोट्समा यसरी हाम्रो अब लेसन 6मा जाउँ लेसन 6मा भनेको यो प्लाइवुडको बारेमा र सिजनिङ अफ टिम्बर र डिफेक्ट्स इन टिम्बर यदि 3टा भनेको 2, 3, 4 भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन यसै गरी हाम्रो च्याप्टर 7मा भनेको यो 1 र 2 प्रोपर्टिज एन्ड युज अफ रट आइरन र प्रोपर्टिज एन्ड युज अफ कास्ट आइरन भनेको यो इम्पोर्टेन्ट क्वेसन हो त्यसै हामी जाउँ च्याप्टर 8मा जाउँ हामी त्यसै गरी च्याप्टर 8मा हाम्रो इम्पोर्टेन्ट क्वेसन भनेको टाइप्स एन्ड युज अफ भर्निस टाइप्स एन्ड युज अफ पेन्ट यो भनेको इम्पोर्टेन्ट क्वेसन सेम टाइप्स 9मा जाउँ 9मा भनेको यो टाइप्स एन्ड प्रोपर्टिज अफ एस्बेस्टोस र कम्पोजिसन कन्स्टिट्युट साइन्स एन्ड युज अफ ग्लास र प्रोपर्टिज एन्ड युज अफ प्लास्टर पेरियनको 1, 2, 3 भनेको मोस्ट इम्पोर्टेन्ट क्वेसन र बेस्ट अफ लक फर द इक्जाम एपियरिङ स्टुडेन्ट्स द इन्ड भनेको अन्तिम धेरै धेरै शुभकामना इक्जामको लागि राम्रो गर्नु होला र हामी नयाँ ताजा भिडियो लिएर फेरि नि उपस्थित नै हुनेछौँ आजको लागि यति नै हस्त नमस्कार भिडियोलाई लाइक गरिदिनु होला कोले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला सब्स्क्राइब गरी आफ्नो साथीहरूलाई पनि सेयर गरी साथीहरूलाई सहयोग पुर्याइदिनु होला हस्त धन्यवाद।